स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस भिडियो मार्फत अहिलेसम्म यस मानव लोकमा कुन कुन बुद्धहरू पाल्नु भइसकेको छ र त्यस्तै गरेर अब आउने भविष्यमा कुन बुद्ध पाल्नु हुनेछ भन्ने कुराको छोटो मिठो जानकारी राख्ने कोसिस गर्नेछु। अथवा भूतकालमा अहिलेसम्म यस मानव लोकमा कुन कुन बुद्धहरू पाल्नु भएको थियो र त्यस्तै गरेर हाल कुन बुद्धको शासनकाल रहेको छ र अब आउने भविष्यमा कुन बुद्ध कहिले र कतिखेर चाहिँ उहाँको आगमन हुन्छ भन्ने कुराको छोटो मिठो जानकारी लिएर उपस्थित भएको छु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला। नमस्कार, तैसितले। बुद्धको ग्रन्थ र शास्त्र अनुसार जाने हो भने अहिलेसम्म यस मानव लोकमा जम्मा 4वटा बुद्धहरू पाल्नु भइसकेको थियो भन्ने कुराको हामीले अध्ययन गर्न पाइन्छ। ती 4वटा बुद्ध मध्येमा यस मानव लोकको पहिलो बुद्ध रहेको छ साङ्गे खोर्वाजिक अर्थात् क्रकुछन्द बुद्ध। मानव लोकको पहिलो बुद्ध साङ्गे खोर्वाजिक अर्थात् क्रकुछन्द बुद्ध कल्पसाङ्बुई थ्यु अर्थात् भद्रकल्पको उषकाल जोग्देन अर्थात् सत्ययुगमा नेपालको कपिलवस्तुको तौली हावादेखि लगभग 5 किलोमिटर दक्षिण पश्चिम स्थित क्षमावती नगर गोटी हावा भन्ने ठाउँमा उहाँको जन्म भएको थियो भन्ने कुरा उल्लेख गरेको पाइन्छ। उक्त मानव लोकको पहिलो बुद्ध जन्मिनु भएको ठाउँमा राजा अशोक सम्राटले मानव लोकको पहिलो बुद्ध यहीँनिर जन्मिनु भएको थियो भन्ने कुरा प्रमाणित गर्दै त्यहाँनिर अशोक सम्राटले पहिलो अशोक स्तम्भ खडा गर्नुभएको थियो। हाल उक्त अशोक स्तम्भलाई गोटी हावा अशोक स्तम्भ भनेर भनिन्छ। उक्त ठाउँको बारेमा सन् 1898 मा श्री बाडेल, जर्मनको फ्यु रारा र त्यस्तै गरेर भारतको मुखर्जीहरूले जब उक्त ठाउँमा उत्खनन गर्नुभयो, उत्खनन गर्दै गर्दाखेरि मानव लोकको पहिलो बुद्ध क्रकुछन्द बुद्धको जन्म उक्त ठाउँमा भएको र त्यहीँनिर चाहिँ उहाँको अन्तिम दाह संस्कार गरिएको थियो भन्ने कुरा त्यहाँ प्राप्त विभिन्न हाटहरू उही मानव लोकको पहिलो बुद्ध क्रकुछन्द बुद्धको नै हो र अनि कुनै पनि व्यक्ति अथवा बुद्धहरूको हुनै सक्दैन भन्ने कुरा उहाँहरूले यसरी प्रमाणित गरेर बताउनु भएको थियो। उक्त ठाउँको अशोक स्तम्भ जब त्यतिखेर उत्खनन गरियो, उत्खनन गर्दै गर्दाखेरि सकुशल राम्रै भेटिएको थियो र पछि गएर सुरक्षाको अभावले गर्दाखेरि हाल उक्त स्तम्भ भाँचिएको अवस्थामा हामीले दर्शन गर्न पाइन्छ। अहिले उक्त ठाउँका त्यहाँका निवासीहरूले उक्त स्तम्भलाई फुटेश्वर महादेव भनेर पूजा गर्ने गर्दछन् र सन् 2054 सालमा नेपालको पुरातत्व विभाग र इटालीको ग्रुपले संयुक्त रूपमा फेरि उत्खनन गरिएको थियो। उक्त गोटी हावा भन्ने ठाउँमा मानव लोकको पहिलो बुद्ध साङ्गे खोर्वाजिक अर्थात् क्रकुछन्द बुद्धको जन्म त्यहीँनिर भएको र उहाँको अन्तिम दाह संस्कार पनि त्यहीँनिर गरिएको थियो भन्ने कुरा त्यतिखेरको उत्खनन गरिएको पुरातत्व विभाग र वैज्ञानिकहरूले यसरी प्रमाणित गरेर बताउनु भएको थियो। त्यस्तै गरेर मानव लोकको दोस्रो बुद्ध रहेको छ साङ्गे शेरथुप अर्थात् कनकमुनि बुद्ध। कनकमुनि बुद्ध जन्मिएको ठाउँ र उहाँ जन्मिएको समय कालखण्ड यस प्रकार रहेको छ। भद्रकल्पको दोस्रो प्रहर निदेन अर्थात् द्वापर युगमा नेपालको कपिलवस्तु जिल्लाको सदरमुकाम तौली हावाबाट लगभग 8-9 किलोमिटर उत्तरतिर शोभावती र सिसाहानी भन्ने ठाउँमा यक्षदा भन्ने ब्राह्मण कुल घरानामा मानव लोकको दोस्रो बुद्ध साङ्गे शेरथुप अर्थात् कनकमुनि बुद्धको जन्म भएको थियो। उक्त समयमा जब मानव लोकको दोस्रो बुद्ध कनकमुनि बुद्धको जन्म उक्त ठाउँमा भएको थियो, उक्त ठाउँमा उहाँको जन्म हुँदाखेरि आकाशबाट सुनको वर्षा भएको थियो। यसरी आकाशबाट उहाँ जन्मिँदाखेरि सुनको वर्षा भएपछि उहाँको नाम पछि कनकमुनि रहन गएको थियो भन्ने कुरा उल्लेख गरेको पाइन्छ। मानव लोकको दोस्रो बुद्ध कनकमुनि बुद्ध जन्मिएको ठाउँलाई हाल निग्ले हावा भनेर भनिन्छ। उक्त निग्ले हावा भन्ने ठाउँमा राजा अशोक सम्राटले मानव लोकको दोस्रो बुद्ध कनकमुनि बुद्ध यहीँनिर जन्मिएको हो भनेर यसरी उहाँले उहाँको समय कालखण्डमा प्रमाणित गर्दै मानव लोकको दोस्रो बुद्ध जन्मिएको ठाउँमा अशोक स्तम्भ
दोस्रो अशोक स्तम्भ यसरी उहाँले खडा गरेर राख्नु भएको थियो। उक्त समयमा अशोक सम्राटले खडा गरेको उक्त स्तम्भ हाल भाँचिएर टुक्रिएको अवस्थामा हामीले भुइँमा हेर्न पाइन्छ उक्त निक्ले हावा भन्ने ठाउँमा। उक्त स्तम्भमा ब्रह्मलिपिमा लेखिएको एउटा पंक्षीको चित्र र देवनागरीमा अङ्कित गरिएको सम्बत पनि हामीले आजको दिनसम्म प्रत्यक्ष दर्शन गर्न पाइन्छ। मानव लोकको दोस्रो बुद्ध कनकमुनि बुद्धको जन्म उक्त निक्ली हावा भन्ने ठाउँमा भएको थियो भन्ने कुरा अशोक सम्राटले प्रमाणित गर्दै उहाँको सम्झनामा यसरी त्यहाँनिर अशोक स्तम्भ खडा गरेर राख्नु भएको थियो। उक्त निक्ली हावाबाट 3 किलोमिटर दक्षिण पूर्वतिर अरोराकोट भन्ने ठाउँमा मानव लोकको दोस्रो बुद्ध कनकमुनि बुद्धको दरबार रहेको छ। अराबिका क्षेत्रमा फैलिएको उक्त ऐतिहासिक पुण्यभूमि हाल नेपालको पुरातत्व विभागले रेखदेख गरिराखेको छ। मानव लोकको दोस्रो बुद्ध कनकमुनि बुद्ध जन्मिएको ठाउँ हाल हामीले निक्ली हावा भनेर बुझ्न सकिन्छ। उक्त ठाउँमा गयो भने आजको दिनसम्म भने हामीले उक्त अशोक स्तम्भहरू, ब्रह्मलिपिमा लेखिएको चित्र र देवनागरीमा लेखिएको सम्बन्धहरू हामीले प्रत्यक्ष हेर्न आजको दिनसम्म पनि हामीले पाइन्छ। र त्यस्तै गरेर मानव लोकको तेस्रो बुद्ध रहेको छ साङ्गे हुएसुङ अर्थात् काश्यप बुद्ध। काश्यप बुद्ध जन्मिनु भएको समय कालखण्ड यस प्रकार रहेको छ। सुम्देन अर्थात् त्रेतायुग। त्रेतायुगमा मानव लोकको तेस्रो बुद्ध काश्यप बुद्धको जन्म भएको थियो भनेर उल्लेख गरेको पाइन्छ। उक्त समयमा मानिसहरू 20,000 वर्षसम्म बाँच्ने गर्दथे, अर्थात् मान्छेको आयु 20,000 हुने गर्दथे। जब काश्यप बुद्ध आफ्नो बौद्ध शिक्षा विस्तार गर्ने क्रममा नेपाल स्थित काठमाडौँ जिल्लाको स्वयम्भूनाथ चैत्यमा उहाँ पूजा गर्न पाल्नु भएको थियो। उक्त समयमा उक्त ठाउँमा मुख्य राजा प्रचण्डदेव हुनुहुन्थ्यो। राजा प्रचण्डदेवबाट मानव लोकको तेस्रो बुद्ध काश्यप बुद्धले यसरी अनुमति लिइसकेपछि त्यहाँ पूजाआजा गर्दै उहाँले स्वयम्भू चैत्य निर्माण गर्नुभयो। स्वयम्भू चैत्य उहाँले यसरी निर्माण गरिसकेपछि स्वयम्भू चैत्यको अलौकिक ज्योतिलाई स्वयम्भू चैत्यभित्र गर्भमा राख्नु भएको थियो। यस प्रकारले स्वयम्भू चैत्य निर्माण भइसकेपछि राजा प्रचण्डदेव ध्यान साधनाका लागि शान्तिपुरतिर जानु भएको थियो। यहाँनिर जोड्नुपर्ने अलिकति एउटा कुरा, मानव लोकको तेस्रो बुद्ध काश्यप बुद्ध जन्मिएको ठाउँ यसरी अनुसन्धान गर्दै गर्दाखेरि मैले पनि नभेटेको कारणले गर्दाखेरि र कुनै पनि बुकमा पनि यसरी प्रमाणित रूपले यहीँनिर हो भनेर उल्लेख गरिएको जुन प्रमाण मैले नभेटेको कारणले गर्दाखेरि मानव लोकको तेस्रो बुद्ध काश्यप बुद्ध जन्मिनु भएको ठाउँ मैले यहाँनिर प्रस्तुत गर्न सकिनँ। त्यसको लागि यहाँहरू समक्ष क्षमा याचना गर्दछु। आगामी दिनहरूमा कतै मैले मानव लोकको तेस्रो बुद्ध जन्मिएको ठाउँ प्रमाणित रूपले भेटियो भने यहाँहरू समक्ष राख्ने नै छु। त्यसै गरेर मानव लोकको चौथो बुद्ध रहेको छ शाक्यथुपा अर्थात् शाक्यमुनि बुद्ध। उहाँ जन्मिनु भएको समय कालखण्ड अधिकांश हामीलाई थाहा छँदै छ। भद्रकल्पको अन्तिम समय अर्थात् चोदेन अर्थात् कलियुगको समयमा नेपालको रूपन्देही जिल्लाको लुम्बिनीमा बुबा राजा शुद्धोधन माता महामाया देवीको कोखबाट राजकुमार सिद्धार्थको रूपमा यसरी मानव लोकको चौथो बुद्ध शाक्यमुनि बुद्धको जन्म भएको थियो। मानव लोकको चौथो बुद्ध शाक्यमुनि बुद्धको जन्म नेपालको रूपन्देही जिल्लाको लुम्बिनीमा भएको थियो भन्ने कुरा प्रमाणित गर्दै धर्मराज अशोक सम्राटले चौथो अशोक स्तम्भ खडा गरेर राख्नु भएको छ, जुन अशोक स्तम्भ आजको दिनसम्म हामीले प्रत्यक्ष दर्शन गर्न पाइन्छ। शाक्यमुनि बुद्ध जब राजकुमारको रूपमा थियो, राजकुमारको रूपमा हुँदाखेरि 19 वर्षसम्म उहाँले कपिलवस्तु जिल्लाको तौली हावाबाट 3 किलोमिटरमा पर्ने तिलौराकोटमा शाक्यहरूको दरबारमा उहाँ राजकुमार भएर बस्नुभएको ऐतिहासिक दरबार आजको दिनसम्म हामीले एक भग्नावशेषको रूपमा हामीले दर्शन गर्न पाइन्छ। उक्त दरबार नेपालको पुरातत्व विभागको रेखदेखमा आजको दिनसम्म रहेको कुरा हामीले त्यहाँ गयो भने प्रत्यक्ष दर्शन गर्न पाइने गर्दछ। त्यस्तै गरेर यहाँनिर अलिकति जोड्नुपर्ने कुरा के रहेको छ भने बुद्धको ग्रन्थ र त्यसपछिका बुद्धका चेलाहरूले रचना गर्नुभएको विभिन्न बौद्ध दर्शनका जुन शास्त्रहरू रहेको छ, उक्त शास्त्र र ग्रन्थहरूमा उल्लेख के गरिएको छ भने यस मानव लोकमा
1000 बुद्धहरूको आगमन हुनेछ भनेर यसरी उल्लेख गरेको पाइन्छ। ती 1000वटा बुद्ध मध्येमा हालसम्म मानव लोकमा जम्मा 4वटा बुद्ध पाल्नु भइसकेको कुरा हामीले माथिल्लो जानकारीबाट पनि थाहा पाए। पहिलो बुद्ध रहेको छ साङ्गे खोर्वाजिक अर्थात् क्रकुछन्द बुद्ध। दोस्रो मानव लोकको बुद्ध रहेको छ साङ्गे शेरथुप अर्थात् कनकमुनि बुद्ध। तेस्रो मानव लोकको बुद्ध रहेको छ साङ्गे हुइसुङ अर्थात् काश्यप बुद्ध। चौथो मानव लोकको बुद्ध रहेको छ शाक्यमुनि बुद्ध। 1000वटा बुद्ध मध्ये जम्मा मानव लोकमा अहिलेसम्म 4वटा बुद्ध पाल्नु भइसकेको छ। अब आउने भविष्यको बुद्ध भनेको च्याम्बगोम्बो अर्थात् मैत्रेय बुद्ध हो भनेर यसरी उल्लेख गर्नुभएको छ। मैत्रेय बुद्ध पाल्नु हुने समय कालखण्ड भनेको दर्शनशास्त्रमा उल्लेख गरेको अनुसार छेलिचुपा भनिएको छ। जब मान्छेको आयु 10 वर्षसम्म मात्रै रहन्छ, मान्छे जब 10 वर्षसम्म बाँच्ने गर्दछ, उक्त समयमा च्याम्बगोम्बो अर्थात् मैत्रेय बुद्ध पाल्नुहुन्छ भनेर ग्रन्थ र शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। मैत्रेय बुद्ध कुन समयमा कसरी पाल्नुहुन्छ भन्ने कुराको जानकारी योभन्दा अगाडिको भिडियो जुन रहेको छ भविष्यको बुद्ध मैत्रेय बुद्ध भनेर जुन एउटा मैले टपिक उठाएर जुन भिडियो प्रस्तुत गरिएको थियो, उक्त भिडियोमा गएर तपाईँ हामीले जानकारी लिन सकिन्छ। त्यसै कारणले भविष्यको बुद्ध भनेको मैत्रेय बुद्ध नै रहेको छ भनेर बुद्धले भविष्यवाणी गरेर राख्नुभएको छ। र त्यस्तै गरी त्यति मात्र नभएर जति पनि भविष्यमा पाल्नु हुने बुद्धहरू छ उहाँहरूको जन्म यही जहाँनिर शाक्यमुनि बुद्ध जन्मिनु भएको थियो, शाक्यमुनि बुद्ध जन्मिनु भएको वरिपरि नै हुनेछ भनेर यसरी निश्चित रूपले तोकिएको छ भने बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ चाहिँ फेरि बोधगया नै रहनेछ र बोधगयाको वरिपरि नै रहनेछ भनेर उल्लेख गरिएको छ। र त्यस्तै गरेर बुद्धले धर्मचक्र प्रवर्तन जुन पहिलो बनारसमा भारतको बनारसी अथवा वाराणसीमा गर्नुभएको थियो, उक्त मृगदा वनको वरिपरि नै रहनेछ र महापरिनिर्वाण लिनुभएको ठाउँ कुशीनगर नै रहनेछ भन्ने यसरी निश्चित रूपले बताउनु भएको छ। त्यसै कारणले भविष्यमा कुनै पनि अब जन्मिनु हुने अब यस धरतीमा मानव लोकमा बुद्धहरू पाल्नु हुने जति पनि बुद्धहरू छ उहाँहरू जन्मिने ठाउँ निश्चित रहेको कुरा ग्रन्थ र शास्त्रमा यसरी उल्लेख गरेको पाइन्छ। त्यसैले जति पनि भविष्यमा बुद्धहरू जन्मिनेछ हाम्रै देश नेपाल लुम्बिनी वनको वरिपरि नै उहाँको जन्म हुने रहेछ भनेर हामीले यसरी बुझ्न सकिन्छ। किनभने इत्यादि कुराहरू बुद्धको ग्रन्थ र बुद्धको शास्त्रहरूमा भविष्यवाणी गरेर राखेको अथवा बुद्धले स्वयंले चाहिँ यसरी चाहिँ बताएर राख्नुभएको कुरा हामीले अध्ययन र अनुसन्धान गर्दा हामीले पढ्न पाइन्छ। हस् त, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नभुल्नु होला र साथसाथै च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। नमस्कार, जय सिद्धि।